यसमा म कम्पाउन्ड एंगल फर्मुला युज गरेर गर्नुपर्ने जति पनि एक्सरसाइजहरु छ म केही महत्त्वपूर्ण एक्सरसाइजहरु चाहिँ म यसमा तपाईलाई गरेर देखाउँछु। जस्तो यसमा एकदम सिम्पल क्वेशन कस्तो छ भन्दाखेरि sin a इक्वल टु 3/5 छ हामीलाई दिएको, त्यसैगरी cos b इक्वल टु 5/13 छ भने अब sin a माइनस b cos a प्लस b को भ्यालु के हो भनेर हामीलाई सोधिन्छ। अब यो कसरी गर्ने त भन्दाखेरि हामीले फर्स्ट अफ अल के गर्नु पर्यो भन्दाखेरि जस्तो सोलुसन लेख्छु म sin a माइनस b। अब यो sin a माइनस b भनेको के हो यो फर्मुला तपाईलाई चाहिँ कन्ठ गर्नु पर्यो, यो तपाईलाई चाहिँ आउनु पर्यो हैन। फर्स्ट अफ अल अब sin a माइनस b को फर्मुला के हो भने sin a cos b माइनस cos a sin b। अब यो हुन्छ। अब हामीलाई दिएको के छ त भन्दाखेरि cos b दिएको छ भने अब यो cos b भयो, अर्को के छ sin a छ हैन। अब यहाँ sin a छ। अब हामीलाई के चाहियो भन्दाखेरि sin a माइनस b निकाल्नको लागि हामीलाई एउटा cos a चाहियो, एउटा sin b चाहियो। अब यो दुईटा cos a र sin b को भ्यालु नभइकन हामीले sin a माइनस b को भ्यालु चाहिँ निकाल्न सकिदैन। भनेपछि अब हाम्रो ध्यान के हुनु पर्यो भन्दाखेरि cos a निकाल्ने अनि cos b निकाल्ने sin b निकाल्ने फर्स्ट अफ अल हैन। अब त्यसको लागि हामी के गर्छौं भन्दाखेरि जस्तै हामीलाई के थाहा छ त भन्दाखेरि we know भनेर लेख्छौं sin स्क्वायर a प्लस cos स्क्वायर a बराबर 1 हुन्छ भन्ने कुरा थाहा छ। सो मैले तपाईले पहिले पनि भनिसकेको छ कि इम्पोर्टेन्ट फर्मुला भित्र चाहिँ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा बराबर 1 हुन्छ भन्ने कुरा मैले तपाईलाई बताइसकेको छ। भन्दाखेरि अब हामीले यहाँ हेर्ने हो भने जस्तै cos a निकाल्नको लागि हामीले के युज गर्नु पर्यो sin a युज गर्नु पर्यो भनेपछि अब cos a इक्वल टु के हुन्छ 1 माइनस sin स्क्वायर a, यसलाई हामी रुटमा यसरी राख्छौं। अब हामीसँग यो sin a को भ्यालु छ 3/5 छ इक्वल टु 1 माइनस 3/5 को होल स्क्वायर हुन्छ। अब यसबाट हामीले 1 माइनस 9/25 हुन्छ रूट 25 माइनस 9 डिवाइडेड 25। अब यो भनेको 25 माइनस 9 भनेको 16 भइहाल्यो, यो भनेको 25 हुन्छ। अब यसलाई हामीले हेर्ने हो भने जस्तो यो भनेको 4/5 को होल स्क्वायर हुन्छ, यो भनेको यो स्क्वायरले यो रुट काट्छ भनेपछि 5/4 हुन्छ, सरी 4/5 हुन्छ। अब हाम्रो के छ त भन्दाखेरि यो cos a को भ्यालु चाहिँ आयो हाम्रो हैन। अब sin b को भ्यालु निकाल्नु पर्यो भन्दाखेरि हामीले यही फर्मुला युज गरेर sin b को भ्यालु पनि निकाल्छौं, किन भन्दाखेरि हामीलाई cos b को भ्यालु थाहा छ यहाँ भने। अब हामी के गर्छौं भन्दाखेरि म यो साइडमै लेख्छु, यो चाहिँ sin स्क्वायर b प्लस cos स्क्वायर b बराबर 1 यसरी लेख्छु। sin b इक्वल टु 1 माइनस cos स्क्वायर b, यसलाई रुटमा यसरी राख्छु। 1 माइनस cos स्क्वायर भनेको के हो त cos स्क्वायर b भनेको अब हामीले cos b को भ्यालु यहाँ यसरी राख्छौं भनेको 5/13 को होल स्क्वायर, sin स्क्वायर b भनेको 5/13 को होल स्क्वायर हुने भयो भने 1 माइनस 25 डिवाइडेड 13 स्क्वायर भनेको 169 हुन्छ। अब 169 एलसीएम आयो, 169 माइनस 25 हुने भयो।
अब यो भनेको के हुन्छ त भन्दाखेरि 144 डिभाइडेड 169 यो भनेको 12 डिभाइडेड 13 को होल स्क्वायर हुन्छ। यो होल स्क्वायरले यो रुटलाई क्यान्सल गर्छ इक्वल टु 12/13 हुन्छ। भनेपछि साइन बी को भ्यालु हाम्रो आयो, त्यसैगरी कस ए को भ्यालु आयो हामीले यहाँ राख्दाखेरि। सो त्यसकारण हामी के भन्न सक्छौँ भन्दाखेरि साइन ए माइनस बी इक्वल टु साइन ए कस बी माइनस कस ए साइन बी। अब साइन ए को भ्यालु हामी राख्छौँ, यो भनेको 3/5 हुन्छ इन्टु कस बी भनेको 5/13 हुन्छ माइनस कस ए भनेको 4/5 हुन्छ इन्टु साइन बी भनेको 12/13 हुन्छ। अब यो भनेको 5 3 मल्टिप्लाई पहिला यो 5 5 क्यान्सल गरौँ अनि ल ठिक छ यो नगरे पनि हुन्छ अहिलेलाई। 3 र 5 मल्टिप्लाई गर्दाखेरि 15 यो भनेको 13 5 65 65 माइनस 12 चौको 48 65 भइहाल्यो। अब 65 दुवैमा 65 भइसकेपछि एलसीएम 65 आयो। अब यहाँ जे छ हामी त्यही लेख्छौँ 15 माइनस 48 लेख्छौँ। यो भनेको माइनस 33 डिभाइडेड 65 यो नै के हो त हाम्रो एन्सर हो, साइन ए माइनस बी को एन्सर हो। अब त्यसैगरी हामीलाई अर्को सोधेको क्वेसन के छ त भन्दाखेरि कस ए प्लस बी पनि छ भने अब हामी बी सोलुसन लेख्छौँ कस ए प्लस बी। कस ए प्लस बी को फर्मुला के हो त यो पनि तपाईलाई आउनु पर्यो। भनिसकेपछि कस ए कस बी। अब यहाँ प्लस हुँदाखेरि यहाँ के हुन्छ कस को के छ माइनस हुन्छ साइन ए साइन बी। अब हामीलाई कस ए भनेको के छ त हामी माथि हेर्छौँ। अब कस ए हामीले यहाँ निकालिसकेका छ, यही भ्यालु युज गर्ने हो 4/5 हुन्छ। कस बी भनेको हामीले यहाँ दिएको छौँ 5/13 छ माइनस साइन ए भनेको 3/5 छ। साइन बी भनेको हामीले यहाँ निकालेका छौँ, यो भनेको 12/13 छ। भनिसकेपछि अब हामीले के गर्ने भन्दा यो भनेको 20 यो भनेको 65 फेरि यो भनेको 12 3 मल्टिप्लाई गर्दाखेरि 36 यो भनेको 65 13 5 65 यहाँ। अब हामीले के गर्ने एलसीएम लिन्छौँ 65 यो भनेको 20 माइनस 36 इक्वल टु माइनस 16 डिभाइडेड 65 यो नै हाम्रो एन्सर हो। भन्दाखेरि यस्तो खालको क्वेसनहरूलाई हामीले यसरी गर्नुपर्ने हुन्छ। यो त्यति कम्प्लेक्स खालको केही पनि छैन। योसँग सम्बन्धित केही क्वेसनहरू म तपाईलाई प्र्याक्टिसको लागि यहाँ छोडिदिन्छु। जस्तो क्वेसनहरू के छ त भन्दाखेरि इफ साइन थ्री बाई फाइव and cos b equal to 12/13 छ भने find the
भ्यालु अफ साइन ए प्लस बी। त्यसै गरी हामीले भर्खरै कस ए प्लस बी पत्ता लगाइसकेका छ भन्दाखेरि कस ए माइनस बी यो तपाईले कोसिस गर्नुस्। र अर्को पनि म तपाईलाई एक दुईटा क्वेसन यहाँ छाड्दिन्छु। जस्तो इफ cos A equal to 4/5 and sin B equal to 1/5 root 2, find the value of first मा cos A minus B, त्यसै गरी सेकेन्ड मा sin A minus B। यसरी तपाईले यो चारवटा तपाईले गर्नुभयो भने अलिकति योसँग अलिकति फ्यामिलियर तपाई बन्नु हुनेछ। अब यो यस पछाडी अब म के गर्छु भन्दाखेरि tan वालालाई गर्छु म। जस्तो यदि if tan A equal to 1/2 and tan B equal to 1/3 छ भने find the value of first मा tan A plus B छ। र फर्स्टमा म यो tan A plus B को गर्छु। जस्तो tan A plus B भनेको के हो त भन्दाखेरि tan A plus B equal to, अब tan A plus B को फर्मुला चाहिँ तपाईले पढ्नु पर्यो। सो मैले पहिले पनि बताइसकेको छ कि यो फर्मुलाको बारेमा। tan A plus B भनेको चाहिँ tan A plus tan B divided 1 minus tan A tan B हुन्छ। अब हामीलाई दिएको क्वेशन के छ त भन्दाखेरि tan A दिएको छ, tan B दिएको छ भन्दाखेरि यो त एकदमै सजिलो भयो हामीलाई, है त। भनेपछि हामीले यहाँ जस्ट फर्मुला मात्र यो भ्यालु मात्र राख्दियो भने पनि हुन्छ। 1/2 plus 1/3 1 minus 1/2 into 1/3। अब यसमा 2 र 3 छ, यसको चाहिँ एलसीएम भनेको 6 हुन्छ। 3 plus 2 हुन्छ। अब यसमा एलसीएम भनेको 6 हुन्छ, यहाँ पनि 6 minus 1 भइहाल्यो। अब 6 क्यान्सल इक्वल टु 3 र 2 जोड्दाखेरि 5 हुने भयो। यो 6 बाट 1 घटाउँदाखेरि 5 हुन्छ। फाइनली इक्वल टु भनेको 1 हुने भयो। यो नै tan A plus B को आन्सर भयो। अब तपाईले त्यसै गरी के गर्नुस् भन्दाखेरि tan A minus B को तपाईले आफै यसै गरी भ्यालु निकाल्नुस्। अब tan A minus B को फर्मुला तपाईले थाहा पाउनु पर्यो हैन। त्यो फर्मुला थाहा नपाइकन तपाईले गर्न सक्नुहुन्न। सो यो एकदमै सजिलो छ, यो फर्मुला त्यति गाह्रो छैन। अब त्यसै गरी भनेको जस्तो कहिलेकाहीँ भनेको चाहिँ अब यसमा एक्स्ट्राहरु अरु क्वेशन टाइपको पनि, जस्तो कटको कुरा सोधिन सक्छ हैन। कट A plus B, त्यसै गरी आइबी मा कट A minus B पनि तपाईले सोध्न सक्छ। भन्दाखेरि सिम्पल कुराहरु छन्। अब कट A plus B को फर्मुला के हो त्यो तपाईलाई थाहा छदैछ। कट A minus B को फर्मुला के हो त्यो तपाईलाई थाहा छदैछ। भनिसकेपछि अब कट A plus B को केसमा चाहिँ कस्तो हुन्छ त्यो म तपाईलाई एकचोटी देखाउँछु। कट A plus B भनेको
कट ए कट बी माइनस 1 डिभाइडेड कट बी प्लस कट ए। अब हामीलाई के छ त भन्दाखेरि यहाँ ट्यान मात्र दिएको छ। हामीले कट ए र कट बी को भ्यालु कसरी निकाल्ने भन्दाखेरि हामीलाई यो पनि थाहा छ कि जस्तो ट्यान र कटको सम्बन्ध के हो भन्ने कुरा। ट्यान थीटा इक्वल टु हामीलाई यो थाहा छ कट थीटा हैन। त्यसको मतलब के हो भने कट थीटा इक्वल टु 1 बाइ ट्यान थीटा। अब त्यसको मतलब के हो भने कट ए इक्वल टु हामीले के लेख्न सक्छौं ट्यान ए लेख्न सक्छौं 1 डिभाइडेड ट्यान ए भनेको के हो त यहाँ तपाईले ट्यान ए भनेको 1/2 छ 1/2 छ भनिसकेपछि यो इक्वल टु 2 माथि जान्छ। त्यसैगरी कट बी भनेको 1 बाइ ट्यान बी भइहाल्यो हैन 1 डिभाइडेड। अब ट्यान बी भनेको के छ त भन्दाखेरि 1/3 छ 1/3 इक्वल टु यो 3 माथि जान्छ भनेपछि 3 हुन्छ। अब यही भ्यालु हामीले यहाँ राख्यो भने इजिली हामीले कट ए प्लस बी को भ्यालु निकाल्न सकिन्छ। भनेपछि कट ए इक्वल टु 2 इन्टु 3 माइनस 1 कट बी भनेको 3 प्लस कट ए भनेको 2 भनेको 2 तिया 6 माइनस 5 भइहाल्यो। यो पनि 5 हुन्छ यो पनि के हुने भयो 1 हुने भयो। यो नै आन्सर हो। सो यसरी तपाईले यो खालको क्वेशनको ट्यान को फर्ममा पनि सोधे भने पनि तपाईले गर्न सक्नुहुन्छ अथवा कटको फर्ममा दिए पनि तपाईले इजिली गर्न सक्नुहुन्छ। एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईले फर्मुला चाहिँ तपाईले भुल्नु भएन। त्यो फर्मुलालाई युज गरेर तपाईले यस्तो क्वेशनको सजिलै सोलुसन गर्न सक्नुहुन्छ आन्सर निकाल्न सक्नुहुन्छ। अब यसमा एक दुईटा अझै म एक्स्ट्रा क्वेशनहरु तपाईलाई थपिदिन्छु। जस्तो यदि sin a इक्वल टु cos b इक्वल टु √3/2 छ भने फाइन्ड द भ्यालु अफ नम्बर 1 मा sin a प्लस b, सेकेन्ड मा cos a माइनस b, थर्ड मा tan a माइनस b। तपाईले यो तीनटा पनि प्र्याक्टिस गर्नुस्। यति गर्यो भने अलिकति तपाईलाई सजिलो हुन्छ। एउटा जस्तो यहाँ चाहिँ के हो भन्दाखेरि अलिकति इम्पोर्टेन्ट कुरा चाहिँ tan a माइनस b मा अलिकति तपाईलाई अप्ठ्यारो पर्न सक्छ होला। म अलिकति हिन्ट तपाईले यहाँ बताइदिन्छु है त। जस्तै tan a माइनस b को फर्मुला के हो तपाईले एकछिन सोच्नुस्। एकदमै सजिलो छ tan a माइनस b को फर्मुला पनि हैन। tan a माइनस tan b 1 प्लस tan a tan b हुन्छ है त। अब हामीलाई दिएको के छ त भन्दाखेरि sin a दिएको छ cos b दिएको छ। tan a tan b त केही दिएको छैन भन्दाखेरि अब हामीले के गर्ने भन्दाखेरि sin a बाट हामीले sin a बाट हामीले cos a निकाल्ने। cos a भनेको तपाईलाई थाहा छँदैछ यो 1 माइनस sin स्क्वायर a हुन्छ। त्यसैगरी cos b बाट हामीले sin b निकाल्ने भनेको 1 माइनस sin भनिसकेपछि cos स्क्वायर b हुन्छ हैन। अब हामीले sin a दिएको छ भने हामीले cos b निकाल्यौ, cos b दिएको छ हामीलाई sin b निकाल्यौ भनेपछि अब हामीले के इम्प्लिमेन्ट गर्ने भन्दाखेरि tan a भनेको sin a बाइ cos a, tan b भनेको sin b बाइ cos b। यो दुईटा फर्मुला लगाएर तपाईले tan a र tan b को भ्यालु निकाल्नुस् अनि यसमा चाहिँ राख्नुस्। इजिली तपाईले यो tan a माइनस b को भ्यालु पनि निकाल्न सक्नुहुन्छ। सो यसमा केही नबुझ्ने कुराहरु त्यस्तो केही छ भने तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ। हामीलाई इमेल पनि पठाउन सक्नुहुन्छ। हामी तपाईको कुनै त्यस्तो समस्याको चाहिँ हामी समाधान गर्नेछौं। थ्यांक यू।